जागर फिजाउँदै इलम गरौँ आजैबाट पर्दैन है विदेश जान आए गर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारी हाम्रो रहर होइन बाध्यता हो। यो हामीले धेरै मान्दै अनि सुन्दै पनि आएको कुरा हो। त्यसो भए यो बाध्यतालाई कसरी न्यूनीकरण गर्ने, कसरी व्यवस्थित बनाउने, कसरी सकेसम्म उपलब्धिमूलक बनाउने, सुरक्षित बनाउने भन्ने प्रयास चारैतिरबाट भइरहेको छ। तर हामीले सुरुमै तितो यथार्थ भन्नै पर्छ, हामीले चाहे जति परिवर्तन हुन सकेको छैन। आशा गरौँ र त्यो अनुसार कर्म पनि गरौँ, एक दिन वैदेशिक रोजगारी व्यवस्थित हुनेछ, सुरक्षित हुनेछ अनि अझै एक दिन बाध्यताले रोजगारीको लागि विदेश जानुपर्ने स्थिति समाप्त हुनेछ। तर यदि अहिलेको वर्तमान अवस्था हेर्ने हो भने वैदेशिक रोजगारी हाम्रो आवश्यकता हो, अल्पकालीन आवश्यकता। त्यसो भए यो वैदेशिक रोजगारीलाई सकेसम्म धेरै उपलब्धिमूलक कसरी बनाउने त भनेर नेपाल सरकारका विभिन्न निकायहरू लागिरहेका छन् रात दिन। त्यसै क्रममा निकै धेरै काम गरिरहेको, विशेष गरी कल्याणका कामहरू, जनचेतनाका कामहरू, पुनर्स्थापनाका कामहरू गरिरहेको एउटा निकाय हो वैदेशिक रोजगार बोर्ड। त वैदेशिक रोजगार बोर्डले के गरिरहेको छ अहिले, पछिल्लो समयमा नीतिगत रूपमा के कस्ता कामहरू गरिरहेको छ अनि बोर्डको भावी योजना के छ, बोर्ड के भन्छ आम सर्वसाधारणलाई जो वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, जान चाहनुहुन्छ हो, यिनै विषयमा जानकारी प्रस्तुत गर्ने प्रयास आज हामीले गरेका छौँ। त्यसका लागि वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशकसँग हामीले कुराकानी गरेका छौँ। वैदेशिक रोजगार बोर्ड निकै महत्त्वपूर्ण निकाय हो। यो निकायका बारेमा यहाँहरूलाई थाहा नभएका पनि केही कुरा आज थाहा हुन सक्छन्। आउनुहोस् उहाँ के भन्नुहुन्छ यो विस्तृत कुराकानी एकैछिन हेरौँ। खास गरी वैदेशिक रोजगार बोर्डले गर्ने काम भनेको 5वटा काम हुन्छ। सबैभन्दा पहिला वैदेशिक रोजगारीमा जानुभन्दा पहिला तालिम लिएर जाने, त्यो तालिमको वातावरण बनाइदिने र कुन देशमा जाने हो त्यो देशको सम्बन्धमा ओरिएन्टेसन गराएर जाने, यो दुईटा पाटो, एउटा सिप तालिमको पाटो र ओरिएन्टेसनको पाटो वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि यो दुईटामा आफू तयार रहने, तयार बनाउने काम चाहिँ वैदेशिक रोजगार बोर्डले गर्छ। पहिलो काम त्यो भयो। दोस्रो काम एउटा निश्चित प्रक्रिया पुर्याएर गइसकेपछि, वैदेशिक रोजगारीमा पुगिसकेपछि त्यो गन्तव्य मुलुकमा केही गाह्रो पर्यो, अप्ठ्यारो पर्यो भने, अथवा चाहिँ घाइते, अपाङ्ग, मृत्यु अथवा झुटा मुद्दा होइन, यस्ता केही समस्या पर्यो भने त्यो समस्याको समाधान गराउने र त्यसलाई सहजीकरण गराउने जिम्मा पनि वैदेशिक रोजगार बोर्डको हो। त्यो दोस्रो कामको रूपमा रह्यो। र तेस्रो काम भनेको वैदेशिक रोजगारीबाट आफ्नो जति टेन्युर हो, त्यहाँको जति कामको अवधि हो, त्यो पुरा गरेर फर्किसकेपछि फेरि पनि वैदेशिक रोजगारीमा जान नपर्ने गरी आफ्नै पालिकामा, आफ्नै गाउँमा स्थापित हुने। यसरी स्थापित हुँदा पनि रोजगारी आफैले सिर्जना गर्ने र उत्पादनमूलक काममा लाग्ने। वैदेशिक रोजगारीबाट जे पाएको आफूले ज्ञान, सिप, प्रविधि, पुँजी, अनुभव जति छ, यी सबैलाई चाहिँ आफ्नै पालिकामा स्थापित गराउने गरीको पुनर्एकीकरण चाहिँ नि स्थानीय पालिकासँग मिलेर गराउने काम वैदेशिक रोजगार बोर्डले गर्छ। यो तेस्रो काम भयो। चौथो कामको रूपमा चाहिँ नि अहिले भइराखेका यो रोजगारीका गन्तव्य मुलुकहरू बाहेक आकर्षक र नयाँ गन्तव्य मुलुक कहाँ हुन सक्छ भनेर त्यसको खोजी गर्ने र नेपाल सरकारलाई ती देशहरूसँग समन्वय गराउने काम पनि वैदेशिक रोजगार बोर्डले गर्छ। यो चौथो काम हो। र यो पाँचौँ कामको रूपमा वैदेशिक रोजगारीसँग सम्बन्धित जति चाहिँ नि इन्फर्मेसनहरू, सूचनाहरू छन्, यी सबै चाहिँ नि सम्बन्धित स्टेक होल्डरहरूलाई जानकारी गराउने जिम्मा पनि वैदेशिक रोजगार बोर्डको हो। यति 5वटा काम चाहिँ वैदेशिक रोजगार बोर्डले गरिराखेको छ। अहिले यसै सन्दर्भमा चाहिँ नि हामी सक्रिय भएर काम गरिराखेका छौँ। यो हामी अहिले भर्खरै दुबईमा एउटा रोजगार मेलाको आयोजना गऱ्यौँ। यो रोजगार मेला आयोजना गर्नुको मूल उद्देश्य भनेको वैदेशिक रोजगारीमा खाडी मुलुकको राम्रो गन्तव्यको रूपमा लिइन्छ दुबईलाई। त्यहाँ भएका उद्योगपतिहरूसँग नेपाली वैदेशिक रोजगार व्यवसायीहरूसँग समन्वय गराउने,
त्यहाँ चाहिँ नि एउटा इन्टरेक्सन गराउने र नेपालबाट के कस्ता जनशक्तिको चाहिँ माग दुबईले गरिराखेको छ र हामीले कस्ता जनशक्ति तयार पार्नुपर्छ भन्नेमा एक दिने मेला तथा अन्तर्क्रिया कार्यक्रम हामीले त्यहाँ गऱ्यौँ। यसको उपलब्धि स्वरूपमा चाहिँ हामीले दुबईका करिब 3 दर्जन उद्योगपतिहरूसँग इन्टरेक्सन भयो र नेपाली व्यवसायीहरू 63-64 जना व्यवसायीहरूले त्यहाँ आफ्नो स्टल राख्नुभयो। नेपालबाट चाहिँ नि श्रम मन्त्री, श्रम सचिव, म लगायत करिब 100 जनाको हाराहारीमा गएका थियौँ। यसरी व्यवसायीहरू र हामी सरकारी अधिकारीहरू गएर 100 जना जति थियौँ। त्यो कार्यक्रमबाट अब हामीले खाडी मुलुकमा मात्र होइन, युरोपमा र अन्य सम्भावित नयाँ गन्तव्यमा पनि यस्तै खालका कार्यक्रम गर्नुपर्छ भन्ने चाहिँ सोच बनाएका छौँ। युरोपमा हामी एउटा डकुमेन्ट्री पनि बनाउने र वैदेशिक रोजगारको अवस्था कस्तो छ भनेर जर्मन र स्पेनमा गयौँ। जर्मनमा भर्खरै सम्झौता भइसकेको थियो श्रम मन्त्रालयको वैदेशिक रोजगारीसँग सम्बन्धित। त्यसमा चाहिँ दक्ष जनशक्तिहरूको मात्रै माग भएको र त्यो दक्ष जनशक्ति नेपालमा त्यति उत्पादन नभइसकेको हुनाले त्यसको अवस्था कस्तो छ भनेर दूतावासमा चाहिँ हामी अन्तर्क्रिया र छलफल गऱ्यौँ। त्यसपछि हामी स्पेन गयौँ। स्पेनको चाहिँ त्यो श्रम सम्झौताको ड्राफ्ट यहाँ नेपालमा पठाइसकेको छ। त्यो ड्राफ्ट चाहिँ अहिले परराष्ट्र मन्त्रालयमा छलफलकै क्रममा रहेछ। त्यसपछि यताबाट केही चाहिँ नि फिडब्याकहरू सहित गएपछि त्यसलाई अन्तिम रूप दिनलाई अब मन्त्रालयको र मन्त्रालय भन्ने बित्तिकै हाम्रो श्रम मन्त्रालय र त्यहाँको चाहिँ नि नियोगमा दूतावासमा चाहिँ नि समन्वय गरेर अर्को श्रम सम्झौताको चाहिँ लगभग 1-1.5 महिना 2 महिनाको हाराहारीमा हुन्छ होला भन्ने मैले बुझेको छु। त्यसको लागि अब त्यहाँ श्रम मन्त्रालयमा पनि यो सम्बन्धित शाखासँग छलफल गर्न बाँकी नै छ। अब मूलभूत रूपमा वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको तलब अन्तर्राष्ट्रिय अन्य देशका श्रमिकहरूको भन्दा अलिक कम भएको नेपाली मजदुरहरूले फिल गरेका छन्। हामीले पनि त्यो कुराहरू फिल गरेका छौँ। अब यसमा अन्तर्राष्ट्रिय रूपमा कम्पिटिसनमा जानको लागि हाम्रा मजदुरहरूसँग पर्याप्त र समय सापेक्ष सिपको अभाव देखिएको छ। यसले गर्दा सरकारले हामीलाई यस्तो डाइरेक्सन दियोस्, यस्तो खालको नीति निर्माण गरेर डाइरेक्सन दियोस् कि वैदेशिक रोजगारीमा जाने हरेक नेपालीले सिप नभइकन, सिप परीक्षण नभइकन जान नपाउने नियम बनाउने हो भने हरेक नेपालीले यहाँ राम्रो सिप सिकेर जाने र अन्तर्राष्ट्रिय मार्केटमा कम्पिटिसन गर्न सक्ने अवस्था हुन्थ्यो। तर अब यहाँ पहिल्यैदेखि चाहिँ के छ भने नेपालीहरू कुन देश जाने भन्नेमा चाहिँ नि चासो राख्ने, के काम गर्न जाने भन्नेमा चासो नराख्ने भएको हुनाले यहाँबाट एउटा काम गर्न भनेर जाने अनि त्यो काम उहाँ गइसकेपछि चाहिँ गर्न नसक्ने अवस्था भएको हुनाले त्यो कम्पनी छोडेर जानुपर्ने बाध्यता हुने र जे काम जानेको छ नेपालमा त्यही काम गर्नको लागि यहाँ सम्झौता भएको कम्पनी छाडेर अरू नै कम्पनीमा जाने हुँदाखेरि यो चाहिँ इल्लिगल हुने अवस्था देखिने र इल्लिगल अवस्थामा चाहिँ नि त्यहाँको चाहिँ नि कानुनअनुसार चाहिँ नि कारबाही भोग्नुपर्ने भएको हुनाले यस्ता समस्याहरू धेरै देखिएका छन्। अनि यी समस्याहरू रोक्नको लागि पनि नेपाल सरकारले अनिवार्य तालिमको व्यवस्था लागू गरोस् र त्यस्तो खालको नीति चाहिँ नि पास गरोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। हजुर दर्शक महानुभावहरू, हामीले सुरुमै भन्यौँ वैदेशिक रोजगारी हाम्रो रहर होइन बाध्यता हो। त्यो बाध्यताभित्र पनि सकेसम्म धेरै सुरक्षा खोज्ने, उपलब्धि खोज्ने काम भने हामीले गर्नुपर्छ। वैदेशिक रोजगार बोर्ड त्यसमा तल्लीन छ। नयाँ नयाँ गन्तव्य खोज्ने काममा होस्, वैदेशिक रोजगारमा जानु पूर्व सकेसम्म धेरै जानकारी प्रदान गर्ने, तालिम प्रदान गर्ने विषयमा विभिन्न गतिविधिहरू गर्ने किन नहोस्, अनि फर्केपछि पुनर्स्थापनाको विषयमा किन नहोस्, विभिन्न विषयमा वैदेशिक रोजगार बोर्डले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। हामीले गरेको यो कुराकानी अझै पनि बाँकी छ। बोर्डका कार्यकारी निर्देशकको त्यो जानकारी अझै बाँकी छ। आउनुहोस् ती बाँकी कुराकानी अनि जानकारीहरू एकैछिन हेरौँ। भर्खरै एउटा कमिटी बनायौँ, लगभग 6-7 महिना भयो। त्यो मेरै संयोजकत्वमा एउटा कमिटी, नयाँ तथा आकर्षक गन्तव्य खोजीको समिति भनेर एउटा समिति बनायौँ र त्यो समितिले चाहिँ नि यहीँ बसेर र कतिपय ठाउँमा बाहिर गएर पनि छलफल अन्तर्क्रियाहरू नयाँ गन्तव्य खोजीका सन्दर्भमा गरिरहेको छ। यो वैदेशिक रोजगार बोर्ड भन्ने बित्तिकै वैदेशिक रोजगारसँग सम्बन्धित सबै स्टेक होल्डरहरूको साझा मञ्च हो। यो चाहिँ सरकारको एउटा अभिन्न अङ्ग चाहिँ हो, तर सरकारको अथवा श्रम मन्त्रालयको एउटा शाखा अथवा महाशाखाको रूपमा होइन। यसमा चाहिँ सरकारको अङ्गको रूपमा
स्वतन्त्र अङ्गको रूपमा चाहिँ नि रहने गरी श्रम मन्त्री नै यसको अध्यक्ष हुने र यसको सदस्य सचिव चाहिँ कार्यकारी निर्देशक पनि रहने र बाहिरबाट ल्याउने भनेको सरकारी हस्तक्षेप यसमा नहोस् भन्नको लागि हो। यसमा सबै स्टेक होल्डरहरूका चाहिँ नि इन्ट्रेस्टहरू बाजिन्छन् र कहिलेकाहीँ यी 6-7 थरी स्टेक होल्डरहरू रहने भएको हुनाले एउटा स्टेक होल्डरको इन्ट्रेस्टमा केही काम गतिविधि एक्टिभिटीहरू भए भनेदेखि अर्को स्टेक होल्डरहरूले यसो नगर्न पाए हुन्थ्यो भन्ने आवाज उठ्ने कारणले गर्दाखेरि कहिलेकाहीँ विवाद भएको हो कि भन्ने जस्तो भानुहुन्छ। तर यसमा खास गरी हामीसँग करिब 6.5 अरबको हाराहारीमा विभिन्न ब्याङ्कमा चाहिँ नि फिक्स डिपोजिटमा रहेको छ। यो क्रम चाहिँ हरेक महिना चेन्ज भइरहन्छ, कहिले बढी खर्च हुने कहिले कम हुने भएर यहाँको यो राहत उद्धारको सन्दर्भमा हुने खर्चहरूलाई जोडाएर लगभग 6.5 अरब विभिन्न ब्याङ्कमा रहेको हुन्छ। यी 6.5 अरब चाहिँ नि मजदुरको पैसा मात्रै होइन, मूल पैसा चाहिँ मजदुरको पैसा हो। 2500 र 1500 वैदेशिक रोजगारीमा जाने विभिन्न क्याटेगोरीका शीर्षकमा चाहिँ नि त्यो लेबीको सुरुमै मजदुरहरूले दिएर गएको हुन्छ। त्यो बाहेक भनेको विभिन्न दात्री निकाय संस्थाहरूले जस्तै ILO, IOM, त्यसपछि हेल्भेटास लगायतका दात्री निकायहरूले पनि हामीलाई सपोर्ट गरिरहेका हुन्छन्, एउटा त्यो रकम पनि हुन्छ। अर्को चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूको पनि रकम हुन्छ यसमा, उहाँहरूको 13% यहाँ जम्मा भएको हुन्छ। अनि यो पूर्व अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूले सर्टेन रकम डिपोजिट गरेको हुन्छ, त्यसको ब्याज पनि यसमा हुन्छ। र यी विभिन्न खाले 5वटा शीर्षक अन्तर्गत रहने पैसा चाहिँ नि यसको मूल कोषमा हुन्छ र त्यही कोषबाट खर्च गरिने हो। तर कतिपय मिडियाहरूमा चाहिँ नि मजदुरको पैसामा चाहिँ नि विभिन्न कार्यक्रमहरू गरिए जो चाहिँ मजदुरसँग प्रत्यक्ष सरोकार राख्दैन भनेर चाहिँ मिडियाहरूमा आइराखेको हुन्छ। त्यो प्रत्यक्ष सरोकार राख्ने मजदुर भयो एउटा पाटो भने, अर्को पाटोमा चाहिँ अप्रत्यक्ष सरोकार राख्ने यसमा तालिम प्रदायक संस्थाहरू, अभिमुखीकरण तालिम दिने संस्थाहरू, नेपाल उद्योग वाणिज्य सङ्घको प्रतिनिधि, स्वतन्त्र मजदुर सङ्गठनहरू लगायतका विभिन्न स्टेक होल्डरहरू रहने भएको हुनाले यहाँ हाम्रो नीति कार्यक्रम तथा बजेटमा सबै स्टेक होल्डरहरूलाई समेट्ने गरी चाहिँ कार्यक्रम बनेको छ। त्यसो हुँदाखेरि कतिपय इन्ट्रेस्टहरू मा चाहिँ नि कन्फ्लिक्ट देखिएको जस्तो फिल हुन्छ, तर समग्र रूपमा यहाँ हुने एक्टिभिटीहरू चाहिँ मजदुरकै पक्षमा भएको हुन्छ। अस्ति केही मिडियाहरूमा यो रोजगार मेला आवश्यक थिएन भन्ने लाइनबाट पनि समाचारहरू सम्प्रेषण भए, तर त्यो पनि रोजगार मेला पनि नेपाली मजदुरहरूकै लागि, नेपाली कामदारहरूकै लागि चाहिँ प्रमोट गर्ने उद्देश्यले गरिएको हो र यस्ता कार्यक्रमहरू गरिरहनुपर्छ भन्ने एङ्गलबाट पनि नीति कार्यक्रम तथा बजेट बनिरहेका छन्, विगतदेखि नै बनिरहेका र अहिले पनि बनिरहेका छन्। यसले चाहिँ समग्रमा वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको, मजदुरहरूको चाहिँ नि हित गर्छ भन्ने लाग्छ। अब समय सापेक्ष, समयले मागे अनुसार सरकार परिवर्तन भइरहन्छ, यो निरन्तर प्रक्रिया हो। तर सरकार जुन पार्टीको अथवा जुन नेतृत्वको सरकार आए पनि मूलभूत रूपमा नेपाली श्रमिकलाई कुनै पनि बाधा नपर्ने गरी यस्तो ठोस कानुन तर्जुमा होस् कि त्यो कानुनले गर्दाखेरि नेपाली श्रमिकहरू स्वदेशमा मात्रै होइन विदेशमा पनि सम्मानजनक ढङ्गले चाहिँ छाती फुलाएर चाहिँ आफ्नो श्रम बेच्न सक्ने अवस्था होस्। त्यसरी त्यो श्रम बेच्नको लागि भनेको अल्टरनेटिभ र अत्याधुनिक खालका प्रविधिहरूसँग मेल खाने खालको तालिम र प्रविधिहरूको उपयोग नेपालमै गर्न सिकाएर हामीले पठाउन सक्यौँ भनेदेखि र यस्ता खालका कार्यक्रम हामीले बनाउन सक्यौँ भने नेपाली श्रमिकहरू स्वदेशमा पनि काम पाउने र विदेशमा पनि काम पाउने हुन्छन्। अब यसतर्फ चाहिँ नि बोर्डको हाम्रो ध्यान जानु पनि जरुरी छ र नेपाल सरकारले त्यतातर्फ हामीलाई चाहिँ नि मार्गनिर्देशन गर्नु उपयुक्त हुन्छ भन्ने लाग्छ। सरकारबाट त्यो अपेक्षा हामीले हजुर यस्तो खालको चाहिँ नि अनिवार्य तालिमको अपेक्षा गरेका छौँ। वैदेशिक रोजगारीमा जाने जोसुकै नेपाली नागरिक होस् अथवा नेपाली नागरिकको परिवार आफन्त जोसुकै स्टेक होल्डरले पनि बुझ्नुपर्ने कुरा के छ भने वैदेशिक रोजगारीमा जानु पूर्व हामी कुन देशमा जाँदैछौँ, के कामको लागि जाँदैछौँ, त्यहाँ तलब कति आउँछ, हाम्रा चाहिँ कागजी प्रक्रियाहरू डकुमेन्टेसनहरू के हामीले सरकारी निकायमा पेश गर्ने हो र सरकारी निकायमा पेश गरिएका चाहे वैदेशिक रोजगार बोर्डमा होस्, विभागमा होस् अथवा बिमा कम्पनीहरूमा होस् अथवा पासपोर्ट बनाउने ठाउँमा जे जति सरकारी निकायमा हामीले कागजपत्र पेश गरेका छौँ ती सम्पूर्ण कागजपत्रको एउटा फाइल चाहिँ आफ्नो परिवारमा, आफ्नो घरमा सुरक्षित राख्नुपर्छ, ताकि भोलिका दिनमा जुन देशमा जाँदाखेरि पनि
हाम्रा कागजपत्र अपडेट हुनको लागि कुनै घटना दुर्घटना भएछन् भने पनि हामीले पारिवारिक स्रोतबाट ती कागजपत्रहरू अपडेट गर्न सक्यौँ भने बोर्डबाट लिने सेवा सुविधाहरू, बिमाबाट लिने सुविधाहरू अथवा नेपाल सरकारबाट पाउने जुनसुकै निकायबाट होस् पाउने सेवा सुविधाहरूलाई सहजीकरण गर्न सजिलो हुन्छ। अनि यस्ता इन्फर्मेसनहरू कहाँबाट पाउने भन्दा त एउटा त बोर्डको वेबसाइट हेर्दा थाहा हुन्छ। वैदेशिक रोजगार बोर्ड नेपाल भनेर क्लिक गर्ने बित्तिकै बोर्डको वेबसाइट खुल्छ, त्यहाँबाट इन्फर्मेसनहरू थाहा पाउन सकिन्छ। र स्थानीय पालिकामा हामीले अब कतिपय वडा कार्यालयहरूमै पनि रोजगार हेर्ने गरी चाहिँ कोही कर्मचारी छुट्याएको हुन्छ, नत्र नगरपालिकाहरूमा चाहिँ 753वटै नगरपालिकाहरूमा रोजगार संयोजक अथवा यो सामी प्रोजेक्ट अन्तर्गतको सूचना प्रवाह गर्ने एकजना अधिकृत पनि तोकिएको हुन्छ, कि सामीको प्रतिनिधि कि भने श्रम मन्त्रालय अन्तर्गतको रोजगार प्रतिनिधि अथवा रोजगार संयोजक चाहिँ हरेक पालिकामा हुन्छ। उहाँहरूसँगबाट डिटेल बुझ्नुभयो भनेदेखि वैदेशिक रोजगारीका सन्दर्भका डिटेल इन्फर्मेसनहरू त्यहाँ पाइन्छ। त्यो बाहेक पनि वैदेशिक रोजगार बोर्डको वेबसाइट खोल्ने बित्तिकै धेरै इन्फर्मेसनहरू त्यहीँ पाइन्छ। त्यसले गर्दाखेरि वैदेशिक रोजगार बोर्ड र स्थानीय पालिकामा सम्पर्क गर्नुभयो भने हामीलाई चाहिने पर्याप्त इन्फर्मेसन हुन्छ र भोलिका दिनमा हुने चाहिँ केही सेवा सुविधाहरूको सन्दर्भमा पनि सूचनाबाट विमुख हुनु पर्दैन। रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। साँच्चै हो दर्शक महानुभावहरू, सकेसम्म रोजगारीकै लागि बाध्यताले विदेशमा जानु नपर्ने अवस्था सिर्जना गर्नु नै हामी सबैको अन्तिम लक्ष्य हो। तर अहिले तत्कालका लागि वैदेशिक रोजगारी बाध्यता भएको हुनाले गर्दा यसलाई कसरी व्यवस्थित बनाउने भन्ने नै मुख्य कुरा हो। सबैको ध्यान यसमा गएकै छ। यदि यहाँहरू पनि वैदेशिक रोजगारी सम्बन्धी कुनै पनि जानकारी चाहनुहुन्छ, कुनै पनि सहयोग चाहनुहुन्छ भने यहाँहरूले वैदेशिक रोजगार बोर्डमा विभिन्न माध्यमहरू मार्फत सम्पर्क गर्न सक्नुहुन्छ। हामीले काठमाडौँको बबरमालमा रहेको वैदेशिक रोजगार बोर्डमै आउनु पर्दैन, स्थानीय तहमै सम्पर्क गर्न सक्नुहुन्छ, विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ पनि बारम्बार भनिरहेका छौँ। त्यसको बारेमा स्क्रिनमा पनि जानकारीहरू दिइरहेका छौँ। हाम्रो नेपालबाट वैदेशिक रोजगारीमा जाने सङ्ख्या दिनहुँ बढ्दो पनि छ। गत वर्ष मात्रै करिब 7 लाख जति सङ्ख्या चाहिँ बाहिर श्रमको खोजीमा गएको हाम्रो तथ्याङ्क छ। यो भइरहँदाखेरि जाने व्यक्तिहरूले जाँदाखेरि अपनाउनु पर्ने प्रक्रिया र सावधानीका विषयवस्तुहरू जानेर जाँदा राम्रो हुन्छ जस्तो हामीलाई लाग्छ। जस्तो श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागबाट इजाजत प्राप्त मेन पावर एजेन्सीहरू मार्फत जाने हो भने मेन पावर एजेन्सीसँग नै यी कुराहरू बुझ्न सकिन्छ भने आफ्नो पहलमा जाने, व्यक्तिगत पहलमा जाने अथवा बाहिरबाट कसैले भिजा पठाइदिएर जानेहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यी जानकारीहरू लिनु जरुरी छ। सर्वप्रथम त बाहिर काम गर्न जाने मनस्थिति बनाइसक्नुभयो भने उहाँले पहिलो कुरा के गर्नुपर्छ भने आफ्नो घर परिवारमा त्यो विषयलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ। घर परिवारको सदस्यहरूमा बसेर म यो देश जाँदैछु, यति वर्ष जान्छु, यो कम्पनी मार्फत जान्छु, मैले पासपोर्ट बनाइसकेँ, मैले यो सुविधा पाउँछु, मैले यति रकम तिर्नुपर्ने हुँदो रहेछ भनेर आफूले जानकारी पाउने र त्यसपछि परिवारमा सेयर गरेर सरसल्लाह अनुसार जानको लागि हामी आग्रह गर्छौँ। र दोस्रो कुरा, श्रम स्वीकृति बिना चाहिँ कोही पनि नजानु होला। कहिलेकाहीँ भिजिट भिसामा अनि कहिलेकाहीँ अरू नै कुनै माध्यमबाट अथवा विदेशको एयरपोर्टहरू प्रयोग गरेर जाने अवस्थामा चाहिँ ठगिने चान्स धेरै हुन्छ। त्यसैले हाम्रो आग्रह के छ भने नेपालको एयरपोर्ट प्रयोग गरी जानु, त्यसैगरी श्रम स्वीकृति बिना चाहिँ नजाने, श्रम स्वीकृति हो वा होइन भन्ने हाम्रो विभागको वेबसाइट dofe.gov.np भन्ने छ। त्यसमा आफ्नो पासपोर्ट नम्बर इन्ट्री गर्यो भने कुन देशको कुन कम्पनीको कति वर्षको लागि मेरो श्रम स्वीकृति छ भन्ने पनि देखिन्छ। त्यो यकिन गरेर मात्र प्लेनको टिकट काट्नको लागि मैले आग्रह गर्छु। र त्यसपछि तेस्रो कुरा के छ भने हामी कहाँ सूचीकृत भएका तालिम प्रदायक संस्थाहरूले 2 दिने प्री डिपार्चर ओरिएन्टेसन ट्रेनिङ भनेर अभिमुखीकरण तालिम सञ्चालन पनि गर्छन्। त्यो 2 दिने तालिम भनेको के हो भने विशेष गरी जुन देशमा जस्तो काम गर्न गइएको छ त्यसको बारेमा सम्पूर्ण जानकारी, त्यहाँको कानुनी अवस्थाहरूको जानकारी हुन्छ, त्यहाँको ट्राफिक नियमको जानकारी हुन्छ, त्यहाँको तापक्रम हावापानीको जानकारी हुन्छ, त्यहाँको सार्वजनिक विधाको बारेमा जानकारी, त्यहाँको रीतिरिवाजको बारेमा, भाषाको बारेमा संक्षिप्त जानकारी हुन्छ। त्यो 2 दिनको तालिम चाहिँ अनिवार्य लिएर जानु हुन हामीले आग्रह गर्छौँ। कतिपय कस्तो पनि देखिएको छ भने विदेश जान पाइसकेपछि त्यो तालिमको सर्टिफिकेट खालि श्रम स्वीकृतिको लागि अपलोड गर्ने प्रयोजनार्थ मात्रै लिने गरेको पनि देखिएको छ, तालिममा फिजिकल सहभागी नभएर। त्यो तालिम भनेको आफ्नै लागि चाहिने हो, त्यहाँ सहभागी हुनु होला। त्यहाँ सहभागी हुँदाखेरि
अप्ठ्यारो पर्दाखेरि पाइने फोन नम्बर, चाहिने फोन नम्बरहरू, अनि जाँदाखेरिका प्रक्रियाहरू, अनि त्यो देशको बारेमा सम्पूर्ण जानकारीहरू, कम्पनीकै बारेमा पनि जानकारीहरू र सरकारी पदाधिकारीहरू कोसँग सम्पर्क गर्ने अप्ठ्यारो पर्दा, साह्रो गाह्रो पर्दा भन्ने समेत विषयवस्तुहरू त्यहाँ चाहिँ हाम्रो तालिममा हुन्छन्। अथवा त्यो तालिममा चाहिँ हामीले ब्रोसरहरू, पम्पलेटहरू छापेका छौँ। जुन देश हो त्यही देशको हाते पुस्तिकाहरू छापेका छौँ। त्यसरी तिनीहरू प्राप्त गरेर डिटेल हेरेर पनि जान सकिन्छ, जानुपर्ने हुन्छ। र अर्को चौथो कुरा के भने यो जे हामीले रकमहरू तिर्छौँ नि, अब कतिपय फ्री भिसा फ्री टिकटका पनि छन् भने कतिपय रिक्रुटिङ एजेन्सीहरूले केही रकम शुल्कहरू लिएर पनि दिएका छन्, त्यो नियमअनुसार नै हुन्छ। अब यो रकम तिर्दाखेरि भाउचर अथवा भरपाई, भाउचरमा भरपाई गराएर लिने अथवा भाउचरमा वैदेशिक रोजगारीको प्रयोजनार्थ मैले यो रकम तिरेको हो भन्ने प्रमाण चाहिँ राख्न नबिर्सिनु होला। यदि कुनै पनि एजेन्टले अथवा कुनै पनि मेन पावरले त्यो लिन मान्दैन अथवा त्यस्तो प्रमाण राख्न मान्दैन भने चाहिँ त्यसलाई यहाँहरूले बरु त्यो तपाईँ ठगिँदै हुनुहुन्छ भन्ने कुराको सङ्केत पनि हो। त्यो भएको हुँदा जति रकम तिर्नुहुन्छ त्यो तिरेको रकमको प्रमाण चाहिँ सुरक्षित राखेर 1% प्रमाण आफूले लिएर जानु होला विदेश जाँदा, र 1% प्रमाण चाहिँ स्वदेशमा भएको आफन्तलाई दिनु होला। त्यो प्रमाण मात्र होइन, पासपोर्टको फोटोकपी, कम्पनीको डिटेल, अनि त्यसमा आफूले गरेको यो वैदेशिक रोजगार बोर्डमा आबद्ध भएको विषयवस्तु, सामाजिक सुरक्षा कोषमा आबद्ध भएको विषयवस्तु र बिमाको विषयवस्तुहरू चाहिँ सम्पूर्ण 1% घरमा छोडिदिनु होला र 1% आफूले लिएर जानु होला। यसो हुँदाखेरि भोलि विदेशमा केही अप्ठ्यारो साह्रो गाह्रो पर्यो, आफू नै बिरामी भएर कोमामा जाने अवस्था अथवा आफू नै दुर्घटनामा परेर बोल्न नसक्ने, मृत्यु हुने अवस्था पुग्यो भने पनि घर परिवारले त्यहाँ सम्पर्क गर्नुहुन्छ भने। पाँचौँ कुरा, सम्बन्धित जाने व्यक्तिले पनि वैदेशिक रोजगार बोर्डका सम्पर्क नम्बरहरू छन्, हाम्रो टेलिमेडिसिन सेवाको नम्बर छ, त्यसै गरी हाम्रो कल सेन्टर छ, निःशुल्क कल सेन्टर, श्रम कल सेन्टर छ, यसको नम्बरहरू, त्यसै गरी सामाजिक सुरक्षा कोषका नम्बरहरू छन्। अनि जुन देश जाँदै हुन्छ त्यो देशमा हाम्रो श्रम सहचारी, श्रम काउन्सिलर हुनुहुन्छ अथवा राजदूतावास अथवा कुटनीतिक नियोगहरू छ, त्यो नियोगको सम्पर्क व्यक्तिको फोन नम्बरहरू पनि लिएर जानु होला। त्यहाँ केही पनि सहायता चाहियो भने, अप्ठ्यारो पर्दा अथवा नपर्दा फेरि पनि त्यसरी चाहिँ यहाँहरूले सम्पर्क गरेर मर्यादित काम गरेर फर्किन सक्ने अवस्था रहन्छ। र त्यति भएमा मात्र हामीले चाहिँ श्रम स्वीकृति लिएकाको हकमा मात्र वैदेशिक रोजगार बोर्डबाट प्रदान हुने सेवाहरू, सहायताका, आर्थिक सहायताका विषयवस्तुहरू मात्र प्राप्त हुने हुन्छ। नेपाल टेलिभिजनका विभिन्न च्यानलहरू एनटिभी, एनटिभी इटहरी, एनटिभी कोहलपुरबाट साप्ताहिक रूपमा प्रसारण हुने यो कार्यक्रममा पनि विभिन्न जिज्ञासा राख्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यो पनि हामीले भनिरहेका छौँ, जसका लागि पनि माध्यमहरू हामीले स्क्रिनमा देखाइरहेका छौँ। फेरि पनि भन्छौँ, सकेसम्म विदेश होइन स्वदेशमै स्वरोजगारी अपनाऊ। अन्तिम लक्ष्य स्वदेश नै हो, आउने त यही नै हो। यदि विदेश जानु छ भने सिकौँ, धेरै कुरा बुझेर जाउँ, वहाँ पनि घर परिवार सम्झेर, भविष्य सम्झेर काम गरौँ। फर्केर आएपछि पनि पुनर्स्थापित भएर राम्रोसँग काम गरौँ, समय खेर नफालौँ, पैसा खेर नफालौँ। फेरि आउँछौँ अर्को हप्ता। आजलाई छुट्टिन्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो, यो आत्मीय साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट, पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ, जीविका र समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार।